नगरीय प्रहरी परिसर काठमाडौँले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहित जनता समाजवादी पार्टीका नेताले लिएर गएको सांसद अपहरण सम्बन्धी मुद्दा दर्ता गर्न अस्वीकार गरेको छ। परिसरको मुद्दा शाखाका डीएसपी कृष्ण चन्द्र र एसपी सोमेन्द्र सिंह राठौरले घटनास्थल महोत्तरीमै दर्ता गर्नुपर्ने भन्दै मुद्दा दर्ता गर्न अस्वीकार गरेका हुन्। मुद्दा दर्ता गर्न शाखाका प्रहरी अधिकारीले आनाकानी गरेपछि प्रहरी परिसरका प्रमुख एसएसपी श्याम ग्यावलीसँग नेताहरूले छलफल गरेका थिए। उनले समेत मुद्दा दर्ता गर्न अस्वीकार गरेको बाबुरामका सहयोगी विश्वदीप पाण्डेले जानकारी दिए। प्रहरीले जाहेरी लिन मानेन, अब किटानी जाहेरी नेपाली जनताकोमा दिने हो। उनले भने बाँकी फैसला अब जनअदालतले गर्छ। पूर्व प्रधानमन्त्री भट्टराई सहितका नेता आइतबार दिउँसो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठसँगै पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धकको मुद्दा दर्ता गर्न पुगेका थिए। मुद्दा दर्ता गर्न अपहरित भएका भनिएका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री डाक्टर सुरेन्द्र यादव समेत टेको पुगेका थिए। वैशाख 10 गते महोत्तरी पुगेर सांसद द्वय बस्नेत श्रेष्ठ र पूर्व आइजिपी खनालले तत्कालीन समाजवादी पार्टी फुटाउने प्रयास गरेको आरोप लागेको छ। सोही प्रयास स्वरूप उनीहरूले सांसद यादवलाई अपहरण गरेर काठमाडौँ ल्याएका थिए। समाजवादी पार्टीका नेताले प्रधानमन्त्रीकै निर्देशनमा सांसद यादवको अपहरण गरेको दावी गरेका छन्। महोत्तरीबाट अपहरणकै शैलीमा काठमाडौँको नक्साल स्थित मेरियट होटलमा राखिएपछि सांसद यादव, डाक्टर भट्टराई र नेता उपेन्द्र यादवको सम्पर्कमा पुगेका थिए। अन्नपूर्ण पोस्टमा खबर छ। यसै विषयमा चर्चित पत्रकारले यस्तो प्रतिक्रिया दिएका छन्। हेर्नुहोस् उनको प्रतिक्रिया जस्ताको त्यस्तै। चितवनमा भएको घटनामा सर्वेन्द्र खनालकै निर्देशनमा मेरो र युवराजका विरुद्ध काठमाडौँमा उजुरी लिन मिल्ने, उहाँहरूको विरुद्ध नमिल्ने। उजुरी लिएर महोत्तरी पठाउन सकिन्छ, तर उजुरी नै नलिन कसरी मिल्ला? कानुन सानालाई मात्रै? अराजकताको खाल्डो यति ठुलो नखन्नुहोस्। पुरिने तपाईँहरू आफै हो।